काठमाडौँमा हुने महिला हिंसा सम्बन्धी बहस छलफलमा दाइजो लेनदेनको विषय अनिवार्य रूपले उठ्ने गर्छ। प्रत्यक्ष वा परोक्ष रूपमा मधेसी समुदायलाई आरोपित गरिएको हुन्छ। दोषी मधेसी पुरुषलाई बनाइएको हुन्छ। अरू नै विषयमा कुनै मधेसी नेता वा अभियन्ताले चर्को सुरमा बोलेको छ भने सहभागी मध्येका कसै न कसैले मधेसी समाजमा व्याप्त दाइजोबारे नबोल्ने अनि अरू कुरामा चर्को बोल्ने भनिहाल्छन्। यस्तो आरोपबाट मधेसीहरू रक्षात्मक हुन पुग्छन्। म आफै अनेकौं पटक रक्षात्मक भएको छु। कहिलेकाहीँ प्रतिवाद गर्दा पहाडी समाजमा रहेका चेलीबेटी बेचबिखन, छाउपडी प्रथा जस्ता कुरीतिको उदाहरण दिएर चित्त बुझाउँछु। तर खासमा त्यो आफ्नो समाजको कुरीतिलाई छोप्नको लागि अर्को समाजको कुरीति देखाएर बराबरी खोज्ने प्रयास मात्र हो। फेरि सोध्छु, जति नै प्रतिवाद गरे पनि मधेसी समुदायमा दाइजो लेनदेन आखिर तितो यथार्थ नै त हो। यसलाई कुनै पनि तर्कले झुटो बनाउन सकिँदैन। मधेसी समाजमा दाइजो र सरकारी कार्यालयमा घुसको लेनदेन उस्तै उस्तै लाग्छ। थाहा सबैलाई हुन्छ। लिने र दिने दुवैलाई वास्तविकता थाहा हुन्छ। तर नाटक सबैले गरिरहेका हुन्छन्। मधेसी समाजमा दाइजो लेनदेनबाट कुनै व्यक्ति छुटेको हुन सक्छ, तर सायदै कुनै परिवार छुटेको होला। कसैले आफ्नो छोराछोरीको बिहेमा दाइजो लेनदेन नगरेको हुन सक्छ, तर उसका नातेदारले लिएकै हुन्छन्। दाइजोबारे जति सजिलो चर्चा भइरहेको हुन्छ, त्यसको लेनदेन प्रक्रिया त्यति नै जटिल छ। अर्कालाई गिज्याउने विषय बनाउन सजिलो छ, तर यसलाई समाप्त पार्न धेरै नै कठिन छ। दाइजो प्रथाको इतिहास, यसको फैलावट, लेनदेनको प्रक्रिया र समाजको मनोविज्ञानबारे बुझ्नु जरुरी छ। नेपालमा दाइजो प्रथाको प्रसार उत्तर भारत, बिहार र उत्तर प्रदेशबाट भएको मानिन्छ। सीमा वारिपारी मधेसी समुदायको बिहेबारीको पुरानो चलन छ। मिथिला क्षेत्रमा दाइजो लेनदेनको धेरै पुरानो परम्परा हो। त्यसको समाधानका लागि बिहारको मधुबनी जिल्लामा सौराठ सभा आयोजना गरिएको थियो। त्यो सभा 14औं शताब्दीमा कर्नाट वंशीय राजा हरिसिद्धि देवले सुरु गरेका थिए। यो सभा मेला अहिले पनि लाग्ने गर्छ। मेलामा मैथिल ब्राह्मण जातिका बेहुला चुन्ने गरिन्छ। मिथिला क्षेत्रमा बसोबास गर्ने मैथिल ब्राह्मण जातका विवाहयोग्य युवकलाई आफ्ना छोरीचेलीका लागि छान्ने प्रचलन छ। सुरुमा सौराठ मेला दाइजो रोक्ने उद्देश्यले आयोजना गरिएको भए पनि अहिले त्यहाँ पनि अप्रत्यक्ष रूपमा दाइजो लेनदेन हुने गरेको सुनिन्छ। उत्तर भारतमा दाइजोको प्रकोप यति बढी थियो कि सन् 1970-80 को दशकमा जबरजस्ती विवाह गरिदिने समस्या थियो। त्यसलाई पकरौवा विवाह भनिन्थ्यो। केटी पक्षले मन परेको केटालाई अपहरण गरेर जबरजस्ती विवाह गरिदिन्थे। दाइजो तिर्नबाट बच्नका लागि त्यस्तो गरिन्थ्यो। प्राय ब्राह्मण जातिमा त्यस्तो हुने गर्थ्यो। त्यतिबेला मधेसबाट भारतको बिहारमा पढ्न जाने ब्राह्मण युवाहरूलाई पनि पक्रेर विवाह गरिदिने घटनाहरू सुनिन्थे। तर अचेल पकरौवा विवाह भएको सुनिँदैन। पहाडी समाजमा पनि दाइजो लेनदेन राजपरिवारदेखि ठुल्ठुला मन्त्री र नेताहरूको घर परिवारमा हुने गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रको छोरीले दाइजोमा पाएको जग्गाका लागि अदालतसम्म पुगेको घटनालाई उदाहरणको रूपमा लिन सकिन्छ। ठुला नेताहरूले सम्पत्ति विवरण बुझाउँदा सम्पत्तिको स्रोतमा दाइजोबाट प्राप्त गरेको उल्लेख गर्ने गरेका हुन्छन्। यस्तो उल्लेख गर्ने मधेसी र पहाडी दुवै समुदायका नेता छन्। तर तुलनात्मक रूपमा मधेसी समुदायमा दाइजोको लेनदेन बढी हुने गरेको छ। मधेसी समुदायमा दाइजोको लेनदेन नगद र सामान बिहे अघि नै तय गरिन्छ भने पहाडी समुदायमा बिहेका बेला सामानको रूपमा लिने गरिन्छ। जात, शैक्षिक स्तर, आर्थिक अवस्था अनुसार दाइजो लेनदेनको मात्रा निर्धारण हुन्छ। मधेसी समुदायमा हुने अधिकांश बिहेको छिनोफानो केटा र केटी पक्षको बाबुआमाले नै गोप्य रूपमा गर्छन्। केटाकेटीले एकअर्कालाई मन पराएर बिहे गरे पनि बिहेमा हुने लेनदेनमा उनीहरूको संलग्नता कमै हुने गर्छ। कतिपय केटाकी अगुवाईमा पनि दाइजोको मोलतोल नहुने होइन। कतिपय केटा आफै सहभागी नभए पनि दाइजो लेनदेनको विरोध गर्दैनन्, मौन बसिदिन्छन्। कुनै कुनैमा अभिभावकले दाइजो लिने अडान कसेर बस्यो भने केटाहरू भागेर पनि विवाह गर्छन्। हिजोआज यो क्रम बढ्दो छ। कुनै कुनै केटीले पनि दाइजो लिनेसँग विवाह नगर्ने भन्न थालेका छन्। तर यस्ता हिम्मत गर्ने केटा र केटी दुवैको सङ्ख्या नगण्य नै छ। केटीको सुन्दरता, शिक्षा र रोजगारीको अवस्था हेरी दाइजोको मात्रा निर्धारण हुने गर्छ। केटी राम्री, पढे लेखेकी, जागिरी रहेको अवस्थामा दाइजो नलिने वा कम लिने गरिन्छ। केटी कम पढेकी, औसत सुन्दर छिन् भने दाइजोको मात्रा बढी हुन्छ। केटीको बराबर वा बढी पढेको केटा खोज्नुपर्ने मनोविज्ञानले पनि दाइजो लेनदेनलाई बढावा दिएको छ। केटाको शैक्षिक अवस्था, रोजगारीको अवस्था र पैतृक सम्पत्तिले पनि दाइजोको मात्रा निर्धारण हुन्छ। केटा पढे लेखेको, राम्रो जागिरी र धनी परिवारको छ भने दाइजोको मात्रा
बढी हुन्छ। पछिल्लो समयमा मधेसी समाजमा केही सकारात्मक पक्ष पनि देखिन थालेको छ। स्वजातीय र अन्तर्जातीय प्रेम विवाहले गर्दा दाइजो लेनदेनमा कमी आइरहेको छ। धेरै पढे लेखेको र राम्रो जागिर गर्ने विदेश बस्ने केटाहरूले दाइजो नलिई विवाह गरेका उदाहरण पनि छन्। जातिगत हिसाबले हेर्दा दाइजो लेनदेनको सुरुवात ब्राह्मण, कायस्थ, राजपूत, भूमिहार र देवबाट भए पनि अचेल, यादव, तेली, सुडी, कलवार, बनिया आदिले ती जातिलाई पनि उछिनिसकेका छन्। पहिला मधेसी दलित समुदायमा दाइजोको लेनदेन हुँदैनथ्यो, तर पछिल्ला दिनमा दलित समुदायमा पनि दाइजोको लेनदेन विस्तार भएको छ। 2 वर्षअघि सप्तरीको कञ्चन रूपमा दलित बस्तीमा आगलागी भएको थियो, जसमा एकजना दलितले आफ्नी छोरीको बिहेमा दाइजो दिनका लागि राखेको पैसा जलेको समाचार पत्र पत्रिकामा सार्वजनिक भएको थियो। मधेसी जनजाति समुदायमा चाहिँ यो समस्या त्यति धेरै फैलिसकेको सुनिँदैन। मधेसी समाजमा दाइजो प्रथालाई जति सहज रूपले स्वीकार गरेको देखिए पनि यसले बहुआयामिक र दूरगामी प्रभाव पारेको छ। पछिल्लो समय दाइजो लेनदेनका कारण मधेसी समुदायमा कोही पनि छोरी पाउन चाहँदैनन्। पहिलो सन्तान छोरी भए पनि दोस्रो सन्तान छोरी नहोस् भन्दै भरमग्दुर प्रयास गर्छन्, जसका लागि गर्भवती अवस्थामै लिङ्ग परीक्षण गरी छोरी भ्रूण हत्या गर्नेको सङ्ख्या बढोत्तरी हुँदै गएको छ। 2074 सालमा UN वुमेनले सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार देशभरिका 77 जिल्लामध्ये 12 जिल्लाको कुल जनसङ्ख्याको 25% भन्दा बढीले भ्रूण परीक्षण गराउँछन्। तीमध्ये अधिकांश प्रदेश 2 का जिल्ला पर्छन्। जति उमेर बढ्दै गयो उति बढी दाइजो तिर्नुपर्ने हुँदा अधिकांशले सानै उमेरमा छोरीलाई बिहे गरिदिने गर्छन्। अझ एकभन्दा बढी छोरी हुनेहरूका लागि बालविवाह गर्नु बाध्यता जस्तै छ। हालै प्रदेश 2 ले सार्वजनिक गरेको जनसाङ्ख्यिक स्थिति अनुसार यस प्रदेशमा औसतमा महिलाहरू 18 वर्ष र पुरुषहरू 22.5 वर्षसम्म अविवाहित रहन्छन्। यो महिला पुरुष अविवाहित रहने राष्ट्रिय औसत उमेरभन्दा कम उमेर हो। वैवाहिक अवस्था हेर्दा करिब 90% महिलाको 20 वर्ष उमेर पुग्दासम्म विवाह भइसकेको हुन्छ। माथिको तथ्याङ्कले पनि मधेसी समुदायमा बालविवाहको कहाली लाग्दो अवस्था उजागर गरेको छ। यसरी हुने अधिकांश बालविवाहको प्रमुख कारण दाइजो प्रथासँग गाँसिएको छ। दाइजो लेनदेनकै कारण छोरीलाई कम पढाउने र भरसक छिट्टै बिहे गरेर छुटकारा पाउने मनोविज्ञान मधेसको ग्रामीण समाजमा व्याप्त देखिन्छ। दाइजो दिएर बिहे गरे पनि कतिपय घरमा दाइजोबाट प्राप्त गहना पैसा नै पारिवारिक कलहको कारण बन्ने गर्छ। केटीले दाइजो दिएर बिहे गरेको भन्दै परिवारका अन्य सदस्यलाई धाक लगाउँछन् भने कम दाइजो ल्याउने बुहारीलाई विभेद हुने गरेको घटना पनि प्रशस्त देखिन्छन्। दाइजोमा कसको हक हुने विषयले पनि ठूलै विवादको रूप लिने गर्छ। केटा पक्षको चाहना हुन्छ छोराको शिक्षा दीक्षामा परिवारले लगानी गरेको छ, त्यसैले दाइजोमा पहिलो हक अभिभावकको हुनुपर्छ। केटी पक्षको चाहना हुन्छ हामीले दाइजो छोरीको बिहे बापत दिएका हौँ, त्यसैले दाइजोमा छोरी ज्वाइँको मात्रै हक लाग्छ। यस्तै रस्साकस्सीमा पारपाचुकी, आत्महत्या र हत्यासम्मको घटना हुने गरेका छन्। इन्सेकद्वारा प्रकाशित मानवाधिकार वर्ष पुस्तकका अनुसार सन् 2019 मा 13 जना महिलाको दाइजो लेनदेनका कारण हत्या भएको थियो। ती सबै प्रदेश नम्बर 2 का थिए। दाइजोले यति विकराल रूप लिइसक्दा पनि यस विरुद्ध उजुरी पर्दैन। केटी पक्ष र केटा पक्षले यसबारे अन्यलाई जानकारी नै हुन दिँदैनन्। पहिला बिहेको छिनोफानो गाउँको मान्यजन मुखिया, लमी र जातीय संस्थाका व्यक्तिबीच हुने गर्थ्यो। त्यति बेला दाइजोलाई घरको इज्जत प्रतिष्ठासँग जोडेर हेर्ने चलन थियो। जसको छोराले जति धेरै दाइजो पाउँथे उसको समाजमा त्यति धेरै सान हुन्थ्यो। तर दाइजो सम्बन्धी विधेयक 2068 ले दाइजो लिने र दिने दुवैलाई सजायको व्यवस्था गरेको छ। तर यो अहिले छलफलकै क्रममा छ। सरकारले अझै पनि दाइजो प्रथालाई क्षेत्रीय समस्याको रूपमा मात्रै हेरेको देखिन्छ। दाइजो लेनदेनलाई रोक्नका लागि राज्यको नियम कानुन मात्रले सम्भव छैन। यो सामाजिक कुरीति हो। यसको समाधान सामाजिक स्तरमा पनि खोज्नुपर्छ। वैवाहिक परम्परामा बदलाव आवश्यक छ। प्रेम विवाह, अन्तर्जातीय विवाह, कानुनी विवाहलाई प्रोत्साहन गरिनुपर्छ। यसका लागि समाजमा प्रभाव पार्न सक्ने अगुवा, धर्मगुरु, जातीय सङ्गठनका नेताहरू, समाजसेवी, राजनीतिक कर्मीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। साथै नेपाल सरकारले दाइजोलाई राष्ट्रिय समस्याको रूपमा घोषणा गर्न जरुरी छ।